Hello and namaste. आज हाम्रो बेसिक कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपाली अन्तर्गत डे 7 मा हामीले केही प्रब्लमहरु सल्भ गर्न जाँदैछौँ। त्यसभन्दा पहिला हाम्रो इनपुट फंक्सनको बारेमा जानौँ। इनपुट फंक्सनले के गर्छ भन्दा it requires any arguments from our keyboard and it gives required output for us भनेपछि इनपुटबाट हामी युजर इन्टर गर्नु पर्यो अनि हामीले हाम्रो कोड अनुसारको आउटपुट दिने भयो। अब बाइ डिफल्ट इनपुटले जहिले पनि के दिन्छ स्ट्रिङ भ्यालु दिन्छ। जस्तै इन्टिजरमा लानु पर्यो भने हामीले टाइप कन्भर्जन गर्नुपर्ने हुन्छ। एक्जाम्पलमा हेरौँ। एक्जाम्पल फर्स्ट नेम भनेको इनपुट छ। यहाँ मैले युजर इन्टरमा फर्स्ट नेम मागे, सेकेन्ड नेम लास्ट नेम मागे, त्यसपछि मैले यसलाई जोडे, त्यसपछि हामीले आउटपुट यसरी निकाल्न सक्छौं। अब यसमा किबोर्डबाट हामीले के गर्नु पर्यो फर्स्ट टाइम इन्टर गर्नु पर्यो भनेको मैले मेरो भन्छु आरएम इन्टर सेकेन्ड लास्ट नेम एमएजेआर इन्टर गरे भने हामीले आउटपुट यसरी दिने भयो। अब त्यस्तै हामीले अब हाम्रो इनपुट यसले चाहिँ के गर्छ स्ट्रिङ दिन्छ, तर हामीले यसलाई कन्भर्ट गर्नु छ इन्टिजरमा किनकि हाम्रो रोल नम्बर इन्टिजरमा हुन्छ। त्यसैले अब यसलाई के गर्नु पर्यो रन गर्यो भने इन्टर रोल नम्बर मैले किबोर्डबाट 12 गरे अनि हाम्रो 12 चाहिँ फर्स्टमा स्ट्रिङ हुन्छ, त्यो स्ट्रिङलाई इन्टिजरमा कन्भर्ट गर्छ। त्यसपछि हाम्रो आउटपुट यसरी आउने भयो। अब हाम्रो प्रब्लम 1 छ। यसमा हामीले सिम्पल क्याल्कुलेटर बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले प्रिन्ट यसमा कुन अपरेसन चाहनुहुन्छ भनेर मैले प्रिन्ट गरेको छु। त्यसपछि मैले अपरेटर इनपुटबाट मागे प्लस अर माइनस अर अनि त्यसपछि नम्बर 1 फ्लोटमा कन्भर्ट गरेको छु मैले। त्यस्तै नम्बर 2 मा इफ कन्डिसन लगाएको छु। प्लस भयो भने एड गर्ने, माइनस भयो भने लिफ लाएर माइनस भयो भने घटाउने, सिमिलरली अरु अपरेसन गर्ने अनि लास्टमा एल्स। अब इनभ्यालिड अपरेटर हाने भने के आउने इनभ्यालिड भन्ने भनेर मैले गरेको छु। रन गरे भने के आउँछ हाम्रो फर्स्ट नम्बर मैले 12.5 गर्छु, सेकेन्ड नम्बर 29.56 गर्छु अनि मैले अपरेटर के चुज गर्छु। यहाँ मैले रन गरिरहेको छु। यस्तो गरे भने के आउँछ इनभ्यालिड अपरेटर आउँछ। किन इनभ्यालिड अपरेटर आयो मैले यहाँ अपरेटरमा मैले के फ्लोटिङ पोइन्ट हान्दिए। यसलाई फेरि रन गरेर हेरौँ। मैले अपरेटर के चुज गर्छु प्लस चुज गर्छु। अहिलेलाई सुरु नम्बर 12 चुज गर्छु, थर्ड 13 चुज गर्छु। हामीलाई यसरी जोडेर आउने भयो। यस्तै तरिकाले हामीले सिम्पल क्याल्कुलेटर बनाउन सकिन्छ। सेकेन्ड प्रब्लममा के छ हाम्रो लार्जेस्ट नम्बर चेक गर्नु पर्छ। त्यसको लागि मैले यस्तो तरिकाले तीनवटा नम्बर दिएको छु। अब इफ कन्डिसन लगाएको छु अनि यहाँ हाम्रो एन्ड छ। त्यसपछि यस्तो तरिकाले हामीले बनाएको छु। यसमा के भयो लार्जेस्ट नम्बर 12 आएको छ। किन 12 आएको छ यसमा कन्डिसन कुन कन्डिसन ट्रु भयो त्यही दिने भयो। यसले हामीले अर्को तरिकाले पनि लेख्न सक्छौं। कन्ट्रोल सी गरेर मैले कन्ट्रोल भी गर्छु। यसमा मैले के गर्छु नम्बर 1 मा आइएनटी इनपुट गर्न पनि सक्छु। इन्टर फर्स्ट नम्बर, त्यसपछि यसमा मैले के गर्न सक्छु इन्टिजर इनपुट इन्टर सेकेन्ड नम्बर अनि मैले थर्डमा के गर्न सक्छु इन्टिजर इनपुट इन्टर थर्ड नम्बर। अब यसरी यस्तो गरेर मैले के गरे इफ नम्बर 1 यो नम्बर 1 इज ग्रेटर देन नम्बर 2 भयो भने त्यो लार्ज नम्बर 1 भन्ने भयो, 2 भयो भने 2 अथवा 3 भयो। यसलाई रन गरेर हेरौँ के आउँछ। अब यसमा मैले फर्स्ट नम्बर 12 हान्छु, सेकेन्ड नम्बर 45 हान्छु, थर्ड नम्बर 34 हान्छु भनेपछि हाम्रो लार्ज नम्बर के आउँछ
15 आउँछ। यस्तो तरिकाले पनि हामीले गर्न सक्छौँ। अब प्रब्लम नम्बर 3 मा के छ, हामीले स्क्वायर रुट फाइन्ड आउट गर्नुपर्छ। त्यसको लागि हामीलाई म्याथ मोडुल चाहिन्छ। मैले यो इम्पोर्ट म्याथ मोडुल गरेको छु अनि इन्टिजर मैले यो इनपुटबाट पनि मागेको छु अनि हाम्रो m डट स्क्वायर SQRT भन्नेले हामीलाई स्क्वायर रुट दिन्छ। यसरी प्रिन्ट गर्यो भने के आउँछ, अब हामीले 25 गर्यो भने के आउँछ, 25 गर्यो भने हाम्रो के आउने भयो, 5 आउने भयो। यसरी हामीले स्क्वायर रुट पत्ता लगाउन सक्छौं। प्रब्लम नम्बर 4 मा के छ, हाम्रो डबल स्पेस सर्च गर्नु छ। त्यसको लागि हामीले के छ, एउटा स्ट्रिङ बनाएको छु मैले, दिस इज डबल स्पेस भनेको यहाँनेर के छ, यसको डबल स्पेस छ भनेपछि अब फाइन्ड भन्ने मेथडले के गर्छ, यो डबल स्पेस, हामीले डबल स्पेसलाई सर्च गर्छ। यस्तो गर्यो भने भनेको त्यो 23 पोजिसनमा डबल स्पेस रहेछ, यसले फाइन्ड गर्यो। अब त्यस्तै हामीले यसलाई त्यो डबल स्पेसले रिप्लेस गर्न सक्छौं। त्यो रिप्लेस गर्ने कसरी, हामीले यही कोडलाई कपी गरेर यसरी हामीले कन्ट्रोल भी गर्यो। अब हामीले यसमा स्ट्रिङ फाइन्ड गर्यो। अब यसमा के गर्छ, st2 st डट रिप्लेस रिप्लेस के गर्नुपर्छ, डबल स्पेसलाई केले सिंगल स्पेसले रिप्लेस गर्नुपर्छ भनेपछि अब प्रिन्ट st2 गर्यो भने के हुन्छ, हाम्रो 23 पोजिसनमा हाम्रो डबल स्पेस छ। अब यसमा अब हामीले के भयो, रिप्लेस भयो भनेपछि यसमा हाम्रो अर्को स्पेस नभएको स्ट्रिङ प्रिन्ट गर्यो। यसरी हामीले सिम्पल टाइपको प्रब्लमहरु सल्भ गर्न सक्छौं। यो हामीले बेसिक कन्सेप्टमा पहिला सिकेको थियौं। अब हामी नेक्स्ट भिडियोबाट पाइथन कलेक्सन पढ्ने छौं। थ्यांक यू।